प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले भर्बको बारेमा पढ्दैछौँ। हिजो पनि स्टडी गरे, हिजो पनि पढ्यो। यसै क्रममा हामी भर्बको बारेमा जाने, भर्ब के हो, व्हाट इज भर्ब, भर्ब कहाँबाट आएछ, भर्ब कुन शब्दबाट आएछ यो पनि जाने, भर्बको अर्थ के हो यो पनि जाने, भर्ब कति प्रकारको हुन्छ त्यो पनि जाने। अनि एउटा कुरा विद्यार्थी भाइ बहिनीहरू, तपाईले थाहा होला पनि कि यो जुन भर्ब च्याप्टर छ, यो च्याप्टर चाहिँ यति इम्पोर्टेन्ट छ, यो कुरै छोड्नु, किनभने यो च्याप्टरको हात सबै च्याप्टरमा हुन्छ। टेन्स पढ्नु, तपाईँ भोइस पढ्नु, नरेसन पढ्नु, टेक क्वेसन पढ्नु, अथवा कुनै पनि अङ्ग्रेजीको यस्तो सेन्टेन्स लेख्नु, त्यसमा भर्बको सबभन्दा ठुलो हात हुन्छ। अनि हाम्रो अङ्ग्रेजी कमजोर हुनुको मेन कारण पनि के हुन्छ, हाम्रो भर्ब चाहिँ कम्प्लिट हुँदैन, विक हुन्छ। त भर्ब चाहिँ विक भइहाल्यो भने, कमजोर भइहाल्यो भने तपाईँको इङ्ग्लिस एकदमै ग्यारेन्टी चाहिँ तपाईँको कमजोर भइहाल्छ। यदि तपाईँ भर्ब स्ट्रङ छ, भर्ब च्याप्टर तपाईँले थाहा छ, भर्ब बारेमा राम्रै जानकारी छ भने तपाईँको इङ्ग्लिस पनि एकदम राम्रै हुँदै जान्छ। यो मेरो आशा छ र मेरो भनाइ छ। अनि यसै क्रममा हामी भर्बको प्रकार जाने, भर्ब कति भागमा बाँडिएको छ, भर्ब कति किसिमको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जान्नु पनि भयो र सुन्नु पनि भयो र लेख्नु पनि भयो कि भर्ब चाहिँ 36 प्रकारको हुन्छ। भर्ब चाहिँ 36 प्रकारको हुन्छ र विद्यार्थी भाइ बहिनी, त्यस प्रकारको बारेमा त्यो सबै भागको नाम पनि बताए। अनि त्यस्तै त्यसको बारेमा डिल गर्दा गर्दै आज हामी यसै क्रममा डिल गर्दा गर्दै क्रममा आजको हाम्रो टपिक रहेछ फिनिट भर्ब एन्ड नन फिनिट भर्ब। फिनिट भर्ब एन्ड नन फिनिट भर्ब, अर्थात् फिनिट भर्ब भनेको के हो र नन फिनिट भर्ब भनेको के हो। अब भाइ बहिनीहरू, तपाईँहरू जान्नुहुन्छ कि फिनिट भर्ब भनेको के हो। अब फिनिट भर्ब भनेको के हो, यो विद्यार्थी बहिनी तपाईँहरू यसलाई इङ्ग्लिसमा डिफाइन गर्न सक्नुहुन्छ, नेपाली पनि गर्न सक्नुहुन्छ र साथसाथै तपाईँहरूलाई थाहा होला कि यो बादल इङ्ग्लिस क्लासेस चाहिँ मात्र रेडियो बादलमा होइन, तपाईहरू रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुनेछ भिडियोलाई। र भिडियोलाई हेर्नु, लाइक कमेन्ट गर्नु होला, केही समस्या भए कमेन्ट गर्नु, हामी त्यसले रिप्लाई गर्छु। अथवा त्योमा हुँदैन भने मेरो फेसबुकमा पनि गएर तपाईँले केही समस्या छ भने सोध्न सक्नुहुनेछ। मेरो फेसबुकको नाम चाहिँ राम विश्वास मेहता सर्च गर्नुहोला अनि त्यसपछि तपाईँले त्यसमा डाल्नुहोला, आफ्नो समस्या राख्नुहोला, म त्यसलाई सोल्भ गरेर त्यसमा पठाउनेछु। फिनिट भर्ब यसलाई हामी डिफाइन गर्न सक्छौँ। अ भर्ब which is limited in number, a verb which is limited in number and person to the subject is called a finite verb। अब तपाईँ भाइ बहिनीहरू सुन्न सक्नुहुन्छ, सब्जेक्टको नम्बर र पर्सनको अनुसार सीमित अर्थात् अनुशासित भई वाक्यमा प्रयोग हुने भर्बलाई फिनिट भर्ब भनिन्छ। सच एज I am present, he is present, they are present, I love to party, she loves to play, they love to play। यस्ता खाले शब्दहरूमा जुन हामी हेर्दैछौँ, शब्द जुन भर्ब हेरिरहेछौँ, जुन कि एजलरी जुन आएछ आर, इज, एम, लभ, यो एजलरी भर्ब नै चाहिँ आएर यहाँ फिनिट भर्बको काम गर्छ, किनभने यो सीमित रूपमा प्रयोग भएको छ, त्यसैले यसलाई फिनिट प्रयोग गर्छौँ, अनुशासित भएर भनेको हुन्छ। याद राख्नु होला। अब अर्को रह्यो हाम्रो कुरा नन फिनिट भर्ब, यसलाई पनि हामी डिफाइन गर्न सक्छौँ। अ भर्ब which is limited in number and person to the subject is called finite verb। जस्तै हामी पढे, यस्तै हामी यसको पनि बनाउन सक्छौँ नन फिनिटको पनि। अ भर्ब which is not limited, जुन लिमिटेड त्यसमा भनेछौँ अथवा भनिरहेछौँ हामी, त्यसले मात्र नन लिमिटेड छ भने त्यसलाई हामी यसलाई नन लिमिटेड गरिदिनु, त्यहाँ आफै हाम्रो परिभाषा स्वयं त्यही परिभाषा चेन्ज गरेर मिलाउन सक्छौँ हामी। अ भर्ब which is not limited in number and person to the subject is called non finite verb। जस्तै तपाईँले यसले भन्न सक्छौँ हामीहरू, I want to be a teacher, यसमा हेर्नु होला, जस्तै कि I am present and अर्को एउटा सेन्टेन्स रहेछ I want to be a doctor, अब यसमा पनि हेर्नु, यहाँ पनि एम छ, त्यो यो एम चाहिँ तपाईँ के भइहाल्यो, यहाँ फिनिट भर्बको काम गरेको छ, फिनिट भर्ब।
अनि त्यस्तै यसमा जुन तपाईँ बी हेर्दै हुनुहुन्छ भने यो बी चाहिँ के भइहाल्यो तपाईँको नन फिनिट भइहाल्यो यो भाइ बहिनीहरू। तपाईँ हेर्नु भइरहेछ इक्जाम्पल पनि, अनि यदि भिडियो हेर्नु भएछ तपाईँ हेर्न सक्नुहुन्छ। अब यसै क्रममा भाइ बहिनीहरू तपाईँले जान्नुहुन्छ कि नन इन्फिनिट भर्ब कसरी छ, प्रेजेन्ट इन्फिनिट पनि भनिन्छ, त्यसलाई टु बी भनिन्छ, टु बीलाई। त्यस्तै पर्फेक्ट इन्फिनिट पनि हुन्छ यसको अर्थ, नन इन्फिनिट भित्र पर्फेक्ट इन्फिनिट पनि हुन्छ। त पर्फेक्ट इन्फिनिट कसलाई भनिन्छ भने तपाईँलाई थाहा होला टु ह्याभ बिन भनेर, टु ह्याभ बिनलाई चाहिँ पर्फेक्ट इन्फिनिट भनिन्छ। त्यस्तै बिङ, तपाईँ बिङ सुन्नुभयो होला, त बिङलाई पर्फेक्ट पार्टिसिपल भनिन्छ। त्यस्तै बिङलाई पास्ट पार्टिसिपल भनिन्छ भने फेरि बिङलाई तपाईँको जिरन्ट पनि भनिन्छ। अब यसै क्रममा तपाईँ भाइहरू सिम्पल एन्ड कम्पाउन्ड भर्बको बारेमा जान्नुहुन्छ तपाईँहरू। सिम्पल भर्ब एन्ड कम्पाउन्ड भर्ब, वाट इज सिम्पल भर्ब एन्ड कम्पाउन्ड भर्ब तपाईँहरूले अब जान्नु। अब सुन्नु नामैले हामी बुझिरहेको छु सिम्पल एन्ड कम्पाउन्ड, कम्पाउन्ड अब सिम्पलमा हेर्नु तपाईँहरू अब डिफाइन गर्न सक्छौँ हामी। द भर्ब अफ अ वर्ड, द भर्ब अफ अ वर्ड इज कल्ड सिम्पल भर्ब। एक शब्दको भर्बलाई सिम्पल भर्ब भनिन्छ, एक शब्दको भर्बलाई सिम्पल भर्ब भनिन्छ। तपाईँ भाइ पनि एकदम इजी छ, तपाईँले याद पनि गर्न सक्नुहुन्छ र यस्तै माइन्डमा बिना लेखिकन पनि लर्न भइहाल्छ, किनभने एकदम सानो परिभाषा दिन सक्छौँ। एक शब्दको भर्बलाई सिम्पल भर्ब भनिन्छ। द भर्ब अफ अ वर्ड इज कल्ड सिम्पल भर्ब, सच एज I read, such as I read a book। जुन यहाँ मेन भर्ब तपाईँ हेर्दै हुन्छ त्यही मेन भर्ब चाहिँ यहाँ सिम्पल छ, किनभने एक्लै पुरा गर्छ, एक्लै एक शब्दको वर्ड हो नि त, त्यसैले चाहिँ हाम्रो के भयो सिम्पल भर्बले भन्न सक्छौँ हामी। अब यसै क्रममा भाइ बहिनीहरू अर्को अब कम्पाउन्डले हेर्न सक्छौँ हामी। द भर्ब अफ मोर देन वान वर्ड इज कल्ड कम्पाउन्ड भर्ब। एकभन्दा बढी शब्दहरूको भर्बलाई कम्पाउन्ड भर्ब भनिन्छ। जस्तै इक्जाम्पलद्वारा एउटा हामी बुझ्न सक्छौँ, जस्तै कि आई हेभ रिड अ बुक, आई हेभ रिड अ बुक। अब हामी हेर्नु एकछिन सिम्पल एन्ड कम्पाउन्ड, सिम्पल एन्ड कम्पाउन्ड। अब सिम्पलको बारेमा हामी जानिहाल्यो कि एक शब्दको भर्बलाई सिम्पल भर्ब भनिन्छ भने एक शब्दभन्दा बढीको अथवा एकभन्दा बढी शब्दहरूको समूह अथवा शब्दहरूको भर्बलाई के भनिन्छ हामी कम्पाउन्ड भर्ब भन्छौँ भाइ बहिनी। अब हेर्नु आई रिड अ बुक, आई रिड अ बुक, यसमा सिंगल वर्ड छ एउटा, बट तल हामी हेरिरहेका छौँ आई हेभ बिन अ बुक, आई हेभ बिन अ अथवा आई हेभ रिड अ बुक, आई हेभ रिड अ बुक। यसमा हेभ अनि रिड दुईटा भर्ब आइसक्यो, बट यसमा एउटैले काम चलेछ, त यहाँ हामी कम्पाउन्ड भन्न सक्छौँ यसलाई, यहाँ सिम्पल पनि भन्न, सिम्पल पनि भन्न, सिम्पल अर्थात् सिङ्गल भन्न पनि सक्छौँ तपाईँहरू, किनभने सिङ्गल एकटै मात्र हुन्छ। अनि कम्पाउन्ड भन्ने बित्तिकै त्यहाँ एकदम एकभन्दा बढी हुनु पर्यो, त्यसलाई हामी कम्पाउन्ड भर्ब भन्छौँ। अनि एउटा छ भने त्यसलाई हामी सिम्पल भर्ब भन्छौँ। मलाई आशा छ तपाईँहरू सिम्पल भर्ब र कम्पाउन्ड भर्ब बुझ्नुभयो होला। अब एउटा दुईवटा अझै इक्जाम्पल हामी हेर्न सक्छौँ, जस्तै कि तपाईँ हेर्दै हुनुहुन्छ गणेश रोट अ लेटर, गणेश रोट अ लेटर। अब तपाईँ पनि यसमा हेर्दै हुनुहुन्छ गणेश रोट अ लेटर। अब यसमा तपाईँ भाइ बहिनी हेर्न सक्नुहुन्छ, तपाईँ यसमा कतिवटा भर्ब छ, मात्र एउटै भर्ब छ, रोट सिङ्गल छ, एउटै छ, त्यसैले यसलाई हामी सिम्पल भर्ब भन्न सक्छौँ। अनि यसैमा तपाईँ एउटा अर्को पनि हुन सक्छ, जस्तै कि गणेश इज गोइङ टु मार्केट, गणेश इज गोइङ टु मार्केट। अब यसमा भाइ बहिनी तपाईँ हेर्न सक्नुहुन्छ यसमा एउटा होइन गणेश इज गोइङ, यसमा इज पनि छ र गोइङ पनि छ, एकभन्दा बढी छ, त्यसैले यसलाई हामी कम्पाउन्ड भन्न सक्छौँ र सिधै गणेश रोट अ लेटर अथवा गणेश गोज टु मार्केट। यसमा गोज एउटै छ अनि यसमा गोइङ टुमा इज गोइङ छ, त्यसैले चाहिँ एउटा कम्पाउन्ड भयो र एउटा सिम्पल भयो। मलाई आशा चाहिँ तपाईँहरू बुझ्नुभयो होला सिम्पल भर्ब एन्ड कम्पाउन्ड भर्ब। अब सिम्पल भर्ब र कम्पाउन्ड भर्बलाई हामी समाप्त गर्दै स्ट्याटिक एन्ड प्रोसेस भर्बको बारेमा जान्नेछौँ हामी। सिम्पल भर्ब पनि जाने र कम्पाउन्ड भर्ब। स्ट्याटिक र प्रोसेस भर्ब जान्नुभन्दा पहिला हामीले छोडिदिए थिए कम्प्लिट एन्ड
इनकम्प्लिट भर्ब, कम्प्लिट भर्ब एन्ड इनकम्प्लिट भर्ब। भाइ बहिनी पहिला कम्प्लिट भर्ब बुझ्नु र इनकम्प्लिट भर्ब बुझ्नु के हुन्छ। अब तपाईँले नामैबाट बुझ्नु भइरहेछ कम्प्लिट पूर्ण, एउटा नन कम्प्लिट अथवा इनकम्प्लिट। इनकम्प्लिट मतलब त्यो पूर्ण छैन। अब यस्तो मजाले डिफाइन गर्न सक्छु भाइ बहिनी। इङ्ग्लिस मिडियम भाइ बहिनी सुन्नु होला ध्यान दिएर, अथवा तपाईँहरूले एकदम हामी यो बुझ्छौँ नि कि यदि ट्रान्जिटिभ भर्ब, ध्यान सुन्नु होला, नामैबाट बुझिरहेको छ हामी कम्प्लिट एन्ड इनकम्प्लिट। त कम्प्लिट छ भने त्यो बुझ्नु, कम्प्लिट छ पूर्ण होला, त्यो इनकम्प्लिट त पूर्ण होला। अबबाट हामी अलि सुनौ कस्तो भइरहेछ। यदि ट्रान्जिटिभ भर्ब एउटा अब्जेक्टद्वारा, यदि ट्रान्जिटिभ भर्ब एउटा अब्जेक्टद्वारा इन्ट्रान्जिटिभ भर्ब बिना कुनै कम्प्लिमेन्टद्वारा वाक्यको अर्थ पूरा गर्दछ भने ती ट्रान्जिटिभ भर्बलाई नै कम्प्लिट भर्ब भनिन्छ। ध्यान दिएर सुन्नु ल भाइ बहिनीहरू, यदि ट्रान्जिटिभ भर्ब एउटा अब्जेक्टद्वारा र इन्ट्रान्जिटिभ भर्ब बिना कुनै कम्प्लिमेन्टद्वारा आफ्नो अर्थ वाक्यमा अर्थ पूरा गर्छ त्यस्तो ट्रान्जिटिभ भर्बलाई नै चाहिँ कम्प्लिट भर्ब भनिन्छ। अब त भाइ बहिनी हेर्नु, इक्जाम्पलद्वारा हामी हेर्न सक्छौँ। जस्तै कि राजन प्लेज, राजन प्लेज। अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, यसमा कुनै अब्जेक्ट छैन अथवा इन्ट्रान्जिटिभ भर्ब बिना, यसमा इन्ट्रान्जिटिभ भर्ब छँदै छैन। पहिला मैले खेल्नु के खेल्नु, तपाईँ धेरै कुरा आउँछ यसमा, ट्रान्जिटिभ चिन्न सक्नुहुन्छ। त्यसमा जुन प्लेज छ यो वाक्य पुरा अर्थ गरेको छ, त्यसले हामी प्लेज कम्प्लिट भर्ब चाहिँ एक्लै पुरा गर्न सक्छ। त्यो चाहिँ हाम्रो कम्प्लिट भर्ब भयो। बट त्यही कहीँ हुन्थ्यो अरू केही कुरा, त्यसलाई जब त्यो बुझ्नु त्यो चाहिँ तपाईँको कम्प्लिट भर्ब हुँदैन थियो। अब यसै कारण भाइ बहिनीहरू अब इनकम्प्लिटको बारेमा जान्नु तपाईँको इनकम्प्लिट भर्ब के हो भनेर र त्यो सुन्नु। यदि ट्रान्जिटिभ भर्ब एउटा अब्जेक्टद्वारा, यदि ट्रान्जिटिभ भर्ब अब्जेक्टद्वारा र इन्ट्रान्जिटिभ भर्ब बिना कुनै कम्प्लिमेन्टद्वारा वाक्य अर्थ पुरा गर्दैन भने त्यसलाई हामी के ती ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बलाई इनकम्प्लिट भर्ब भन्छौँ। जस्तै कि राम इज, अथवा हेर्नु न राजन इज। अब राजन इज भइहाल्यो। अब यहाँ यसको लागि केही न केही चाहिन्छ, यसलाई हुँदैन भने आफ्नो वाक्य पुरा गर्दै गर्दैन। यहाँ इक्जाम्पल एउटा छ राजन प्लेज, त्यो वाक्य ठिक छ तपाईँको कम्प्लिट भयो किनभने राजन खेल्छ, तपाईँको अर्थ आइदियो। बट यहाँ अर्को हेर्नु राजन इज, राजन इज अ बोय, राजन इज अ बोय। अब यसमा राजन इज अ बोयको जब अ बोय हटाइदियो भने राजन इज, अब राजन इज के, राजन के हो अब थाहै लागिरहेको छ, वाक्य पुरै नै भएन। त्यसैले यो इज चाहिँ त पुरा गर्न सकेन, यो इज पुरा गर्न सकिरहेको छैन। त्यसैले यो इज चाहिँ के हो यहाँ अनकम्प्लिट भर्ब अथवा इनकम्प्लिट भर्ब भन्न सक्छौँ, त नन कम्प्लिट भर्ब भन्न सक्छौँ हामी। किनभने राजन प्लेज आफ्नो एउटा भर्ब एक्लै पुरा गरिदियो, यहाँ केही जोडी छैन नभए पनि वाक्य ठिक छ, सही छ। तर यसरी राजन इज भनिदिएपछि थाहा हुँदैन के छ यहाँ, किनकि त्यसले चाहिन्छ अब्जेक्ट अथवा केही न केही एक्स्ट्रा अदर वर्ड चाहिन्छ। जस्तै कि राजन इज अ बोय, राजन इज अ स्टुडेन्ट, राजन इज गोइङ टु मार्केट। बट केही न केही एक्स्ट्रा त्यसलाई वर्ड चाहिन्छ, केही न केही एक्स्ट्रा शब्दहरू चाहिन्छ। बट चाहिँ राजन प्लेज, यो त वाक्य ठिक छ, राजन खेल्छ। त्यसैले यो प्लेज चाहिँ तपाईँको कम्प्लिट छ र यो इज आफ्नो अर्थ पुरा गर्न सकिरहेको छैन एक्लै, त्यसैले यो चाहिँ इनकम्प्लिट हो, यसलाई नन कम्प्लिट भन्न हामी सक्छौँ। अब तपाईँ भाइ बहिनीहरू बुझ्नुभयो होला, मलाई आशा छ कि अब तपाईँहरू सिम्पल र कम्पाउन्ड बुझ्नुभयो, फिनिट एन्ड नन फिनिट पनि बुझ्नुभयो र साथसाथै कम्प्लिट भर्ब एन्ड इनकम्प्लिट भर्ब पनि बुझिसक्नुभयो। अब यसै क्रममा भाइ बहिनीहरू अब हामी स्ट्याटिक र प्रोसेस भर्बको बारेमा जानकारी लिनेछौँ। अब हेर्नु, सबैभन्दा पहिला स्ट्याटिक भर्ब के हो यो जान्नु भाइ बहिनीहरू। स्ट्याटिक भर्ब के हो त स्थिर स्थिति वा अस्तित्वको बोध गराउने भर्बलाई स्ट्याटिक भर्ब भनिन्छ। यस भर्ब समूहमा भर्ब टु बी पर्दछ, भर्ब टु बी पर्दछ। भर्ब टु बी निम्नलिखित छन्, जस्तै कि इज, आर, एम, वाज, वेयर इट्सेट्रा, यी सबैलाई भर्ब टु बी भनेर चिनिन्छ। अब यसरी भाइ बहिनीहरू त्यस्तै तपाईँले अब जान्नुहुन्छ
इक्जाम्पल हेर्नुहोस् त कि राम वाज अ किङ, त्यसमा वाज जुन छ त्यो चाहिँ तपाईँको स्ट्याटिक भर्ब हो। स्ट्याटिक भर्ब भन्दाखेरि भर्ब टु बीको रूपलाई चाहिँ स्ट्याटिक भर्बमै भन्छौँ, चाहिँ ती हुन् जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ इज, आर, एम, वाज, वेयर इट्सेट्रा। अब यसै क्रममा हामी अब प्रोसेस भर्ब के हो, प्रोसेस भर्ब के हो भने यो प्रोसेस भर्ब के हो भने सुन्नु, ध्यान दिएर सुन्नु होला। एक अवस्थादेखि अर्को अवस्थामा परिणत भएको, एक अवस्थादेखि अर्को अवस्थामा परिणत भएको अर्थात् कुनै कार्यको प्रारम्भ तथा विकासको बोध गराउने भर्बलाई प्रोसेस अथवा इन्कटिभ भर्ब पनि भनिन्छ। यी भर्ब यस प्रकार छन् जस्तै कम, गो, गेट, फल, ग्रो, बिङ, बिकम, टर्न इट्सेट्रा। यस्ता शब्दहरू चाहिँ हामी के भन्छौँ, प्रोसेस भर्ब भन्छौँ। एकचोटि अझ ध्यान दिएर सुन्नु न, त्यही तपाईँको डाउट क्लियर भइहाल्छ। एक अवस्थादेखि अर्को अवस्थामा परिणत भएको अर्थात् कुनै कार्यको प्रारम्भ तथा विकासको बोध गराउने भर्बलाई प्रोसेस भर्ब भनिन्छ। अब यसै क्रममा तपाईँ बुझिसक्नुभयो होला। अब तपाईँले जान्नुहुन्छ काउजेटिभ भर्ब एन्ड नन काउजेटिभ भर्ब। काउजेटिभ भर्ब के हो र नन काउजेटिभ भर्ब के हो। धेरै भाइ बहिनीहरूले मात्र काउजेटिभ भर्बको बारेमा पढ्नु भएको हुन्छ र नन काउजेटिभ छोडी नै दिनु भएको हुन्छ। अनि काउजेटिभ र नन काउजेटिभ सबैको बारेमा हामी डिटेल पढ्नेछौँ। अर्को च्याप्टरै बनाएर काउजेटिभ भर्ब यस्तो आउँछ धेरै कुरा, बट यसमा हामी सर्टकट मात्र डेफिनेसन पढेर यसलाई सिकाउँछौँ। अनि त्यसपछि अर्को च्याप्टर पढेर हामी फेरि काउजेटिभ भर्ब पढ्नुपर्छ। अनि धेरै च्याप्टरै एउटा हुन्छ, त्यसमा हामी धेरै फाइदा हुन्छ। बट यसो सबै जान्नु पऱ्यो काउजेटिभ भर्ब र नन काउजेटिभ भर्ब पनि हुन्छ। त्यहाँ हामी धेरै हेर्दछौँ, धेरै भाइ बहिनीहरूलाई मात्र काउजेटिभ भर्बको बारेमा थाहा हुन्छ उहाँहरूलाई र नन काउजेटिभ भर्ब थाहा हुँदैन। यस्तो यस्तो समस्या भएको विद्यार्थीहरूले मैले हेरेछु, मलाई फेला परेछ अथवा मलाई हेर्न मिल्दछ। त्यसैले भाइ बहिनीहरू तपाईँहरू एकदम ध्यान दिएर सुन्नु होला। यो भर्ब धेरै इम्पोर्टेन्ट च्याप्टर हो, त्यसैले तपाईँ काउजेटिभ भर्ब मात्र होइन नन काउजेटिभको बारेमा पनि बुझ्ने प्रयास गर्नु, कोसिस गर्नु। अब पहिला सबभन्दा पहिला काउजेटिभ भर्ब के हो। यो जुन काउजेटिभ भर्ब जुन छ, यो भर्बको जुन भाग छ, यस भागको बारेमा धेरै विद्यार्थी भाइ बहिनी परिचित हुन्छ। सबै भाइ बहिनी परिचित हुनुहुन्छ, लगभग 95%। यस्तै कोही कोही भाइ बहिनी होला, एका दुका उहाँहरूलाई थाहा नहोला काउजेटिभ भर्ब, तर पनि हामी यसलाई डिफाइन गर्न चाहन्छौँ। अ भर्ब विच इज युज्ड, अ भर्ब विच इज युज्ड इन द सेन्स अफ काउजिङ अ थिङ टु बी डन इज कल्ड काउजेटिभ भर्ब। नेपालीमा हामी भन्न सक्छौँ यसलाई अरू कसैबाट काम गराउने प्रयुक्त हुने क्रियालाई काउजेटिभ भर्ब भनिन्छ। यसले नेपालीमा प्रेरणार्थक क्रिया भनिन्छ। अर्थात् आफैले काम नगर्ने, अरूसँग गर्न अथवा अरूलाई गर्न लगाउने क्रियालाई के भनिन्छ, काउजेटिभ भर्ब भनिन्छ। जस्तै कि हामी भन्न सक्छौँ म भाइले चिठी लेख्न लगाएँ, म भाइलाई चिठी लेख्न लगाएँ, त म थोरै नै लेखिरहेको छु, भाइ लेखिरहेछ, भाइलाई लेख्न लगाएको छु। त्यस्तो त्यस्तो भर्बहरू प्रयोग गर्दाखेरि त्यस्तो त्यस्तो खाले भर्बहरूले हामी काउजेटिभ भर्ब भन्छौँ। अब यो कुरा नन काउजेटिभ भर्ब के हो भनेर। अब हामी ध्यान दिएर हेर्नु होला, नन काउजेटिभ भर्ब के हो भने a verb which is not used in the sense of causing a thing to be done is called a non-causative verb. अरू कसैबाट काम गराउने प्रयुक्त नहुने क्रियालाई नन काउजेटिभ भर्ब भनिन्छ। अब तपाईँ जस्तै हेर्न सक्नुहुन्छ, मैले भर्खर भने तपाईँले काउजेटिभ भर्ब कि आफू नगएर अरूसँग गर्न लगाउनेलाई के भनिन्छ, गर्न लगाउने कार्य क्रियालाई के भन्छ, हामी काउजेटिभ भर्ब भन्छ र भनिन्छ। र त्यस्तै तर आफूले अरूलाई गर्न नलगाउन सक्ने क्रियाले के भन्छ, हामी भन्छौँ नन काउजेटिभ। जस्तै इक्जाम्पलमा हेर्नु, हामी इक्जाम्पलद्वारा हेर्न सक्छौँ। इक्जाम्पलबाट हामीले धेरै प्रश्न हुन्छ भाइ बहिनीहरू। जस्तै he walks in the field, he walks in the field। अब यसमा वाल्क्सलाई हेर्नु कसरी हुन्छ भनेर, he walks his horse in the field, in the field। अब हामी दुईटा सेन्टेन्समा लिएछौँ। अब दुईटा सेन्टेन्समा हेरौँ हामी के कस्तो छ भनेर, he walks in the field। अब यो सेन्टेन्समा हेर्नु, दुवैमा त वाल्क्स एउटा भर्ब प्रयोग भएको छ, बट यसमा हेर्नु he walks in the field, he walks in the field, ऊ फिल्डमा हिँड्छन् भनेर।
हिट छ। त्यसमा वाल्क सब अरूले गराइरहेछ नि आफै स्वयं गरिरहेछ, त्यहाँ चाहिँ तपाईँको हाम्रो के भयो यो नन काउजेटिभ भयो, नन काउजेटिभ। बट तलको अर्को सेन्टेन्स एउटा ही वाल्क्स हिज हर्स, ही वाल्क्स हिज हर्स इन द फिल्ड, मतलब ऊ चाहिँ आफ्नो हर्सले लगाएछ। अब यसमा दुईवटा अब्जेक्ट यहाँ आएछ, अरू कुराले हिज हर्सको बारेमा भनिरहेछ उसले, त्यसैले यो चाहिँ तपाईँको काउजेटिभ भयो। यो चाहिँ तपाईँको के भयो काउजेटिभ भयो। र अर्को चाहिँ तपाईँको जुन माथि बर्काए मेरे ही वाल्क्स इन द फिल्ड त्यो चाहिँ तपाईँको नन काउजेटिभ भयो। भाइ बहिनीहरू यसै क्रममा तपाईँहरू अब जान्नुहुन्छ डिफेक्टिभ भर्ब एन्ड नन डिफेक्टिभ भर्ब। डिफेक्टिभ भर्ब के हो र नन डिफेक्टिभ भर्ब के हो भने यसको बारेमा पनि जान्नु भाइ बहिनीहरू, धेरै राम्रो यो पनि छ, हामी बुझ्न सक्छौँ। Some verbs cannot be used in all the moods and tenses, hence they are called defective verbs. सबै moods र टेन्समा प्रयुक्त नहुने भर्बलाई डिफेक्टिभ भर्ब भनिन्छ। यी verbs यस प्रकार हुन् can, could, shall, should, will, would, may, might, must, etc. त्यस्तै भयो जब तपाईँ नन डिफेक्टिभ भर्बको बारेमा पनि जान्नुहुन्छ कि नन डिफेक्टिभ भर्ब के हो भनेर। अब यसमा हेर्नु सम भर्ब्स क्यान बी युज इन अल द मुड्स एन्ड टेन्सेस, हेन्स दे आर कल्ड नन डिफेक्टिभ भर्ब्स। यी मुड्स अथवा सबै मुड्स र टेन्समा प्रयोग हुने भर्बलाई नन डिफेक्टिभ भर्ब भनिन्छ। यस अन्तर्गत मोडल एजुलरीको अतिरिक्त सबै भर्बहरू पर्दछ। अब भाइ बहिनीहरू तपाईँ ध्यान सुन्नु होला डिफेक्टिभ र नन डिफेक्टिभ के हो भनेर। डिफेक्टिभ यस्तो भर्ब हो जुन चाहिँ सबै टेन्समा सबै मुडमा प्रयोग हुन सक्दैन, त्यस्तोले हामी डिफेक्टिभ भन्छौँ। तर यस्तो भर्ब छ जुन चाहिँ सबैमा प्रयोग हुन सक्छ, चाहे त्यो मुड्स होस् या टेन्स होस्, हरेक टेन्स हरेक मुड्समा प्रयोग हुन सक्छ, त्यस्तो भर्बले हामी नन डिफेक्टिभ भर्ब भनेर जान्छौँ। अब भाइ बहिनी तपाईँहरू बुझ्नुभयो होला कि डिफेक्टिभ भर्ब के हो एन्ड नन डिफेक्टिभ भर्ब के हो। अब तपाईँहरूले बुझ्नुभयो फिनिट भर्ब एन्ड नन फिनिट भर्ब के हो। त्यस्तै सिम्पल भर्ब भनेको के हो कम्पाउन्ड भर्ब बुझ्नुभयो, कम्प्लिट एन्ड नन कम्प्लिट अथवा इनकम्प्लिट पनि बुझ्नुभयो। त्यस्तै स्टेटिक एन्ड प्रोसेस भर्बको बारेमा पनि जान्नुभयो, साथसाथै काउजेटिभ भर्ब एन्ड नन काउजेटिभ भर्बको बारेमा जान्नुभयो, त्यस्तै डिफेक्टिभ एन्ड नन डिफेक्टिभ बारे जान्नुभयो। यसै क्रममा अब तपाईँहरूले जानकारी मिल्छ प्रिपोजिसनल भर्ब एन्ड फ्रेजल भर्ब। प्रिपोजिसनल भर्ब के हो अनि फ्रेजल भर्ब के हो। भाइ बहिनी ध्यान दिएर सुन्नु होला सम भर्ब्स फलोड बाई preposition are used as simple expressions equivalent to transitive verb. खास प्रिपोजिसनसँग मिलेर ट्रान्जिटिभ भर्ब सर प्रयुक्त भएमा त्यसलाई प्रिपोजिसनल भर्ब भनिन्छ। अब त भाइ बहिनीहरू तपाईँले बुझ्नुभयो होला कि कसैले इक्जाम्पलद्वारा हामी बुझ्न सक्छौँ। जस्तै a verb that has two parts, base एन्ड प्रिपोजिसनल, जस्तै कि एक्ट प्लस ओन, एक्ट प्लस ओन एक्सन, यस्तो गरेर हामी धेरै कुरा जान्छौँ। जस्तै कि लुक, एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ लुक प्लस अप, लुक प्लस अप, यस्तो गरेर अप त प्रिपोजिसन हो बट लुक चाहिँ भर्ब हो, बट यस्तो मिलेर बनेको हुँदाखेरि त्यसलाई हामी के भन्छौँ प्रिपोजिसनल भर्ब भनेर चिन्दछौँ हामी। यस्तै हामी अर्को इक्जाम्पल पनि लिन सक्छौँ, हामी धेरै इक्जाम्पल हुन सक्छ। जस्तै कि केयर फर, केयर फर, अब केयर त तपाईँको भर्ब बट फर प्रिपोजिसन हो, यस्तो खाले प्रयोग भएछ भने त्यसलाई हामी के भन्छौँ तपाईँको प्रिपोजिसनल भर्ब भन्न सकिन्छ, तपाईँ भन्न सक्नुहुन्छ। अब यसै क्रममा भाइ बहिनीहरू फ्रेजल भर्बको बारेमा जान्नु। फ्रेजल भर्ब के हो, वाट इज फ्रेजल भर्ब। अब तपाईँले इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, परिभाषा बनाउन सक्नुहुन्छ और मिलाउन सक्नुहुन्छ। द फ्रेजल भर्ब इज अ भर्ब विच इज मेड अफ टू पार्ट्स, बेस भर्ब फलोड बाई एन एडभर्ब पार्टिसिपल। भर्बको मूल्य रूप अर्थात् V1 तथा एडभर्ब पार्टिसिपलबाट बनेको भर्बलाई फ्रेजल भर्ब भनिन्छ। जस्तै फिलअप, टेक इन, यस्तो कुराले हामी फ्रेजल भर्ब पनि भन्छौँ। अब हेर्नु त्यसै क्रममा हामी लिङ्किङ एन्ड नन लिङ्किङ भर्ब, लिङ्किङ भर्ब एन्ड नन लिङ्किङ भर्ब, लिङ्किङ भर्ब के हो एन्ड नन लिङ्किङ भर्ब के हो भनेर। अब भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। द भर्ब विच इज कनेक्ट सब्जेक्ट्स or subjective complements with the subject to make sensible sentence is called linking verb.
सब्जेक्ट र सब्जेक्टिभ कम्प्लिमेन्टलाई जोडी वाक्यको अर्थ पूरा गर्ने भर्बलाई लिङ्किङ भर्ब भनिन्छ। लिङ्कको अर्थ हुन्छ कनेक्सन, टु लिङ्क, टु कनेक्ट, लिङ्किङ द्याट विल्स कनेक्ट। जस्तै ध्यान दिएर सुन्नु होला, इक्जाम्पलमा he fell ill, he looks frightened। यस्तो तपाईँ इक्जाम्पलबाट धेरै बुझ्न सक्नुहुन्छ। त्यस्तै अब हामी जान्नेछौँ नन लिङ्किङ भर्बको बारेमा। वाट इज नन लिङ्किङ भर्ब, नन लिङ्किङ भर्ब के हो भनेर। अब यसलाई हामी हेरौँ भाइ बहिनीहरू, डजन्ट कनेक्ट सब्जेक्टिभ कम्प्लिमेन्ट विथ द सब्जेक्ट इज कल्ड नन लिङ्किङ भर्ब। सब्जेक्ट र सब्जेक्टिभ कम्प्लिमेन्टलाई जोडी वाक्यको अर्थ पुरा गर्न सक्दैन भने त्यसलाई हामी नन लिङ्किङ भर्ब भनेर चिन्छौँ। जस्तै तपाईँ इक्जाम्पलद्वारा हेर्न सक्नुहुन्छ, राम sang a song, राम इज हेल्पिङ मी। अब हेल्पिङ बाद त्यता उता कुनै अर्को भर्ब सर्ब प्रयोग गर्नु पर्छ, त्यसैले हेल्पिङ र स्याङ चाहिँ के हो तपाईँको नन लिङ्किङ भर्ब हो। अब यसै क्रममा तपाईँ ध्यान दिएर हेर्नु होला कि लिङ्किङ र नन लिङ्किङ, लिङ्किङ जस्तै कि नाउन प्लस भर्ब प्लस एडजेक्टिभ हुन्छ भने त्यस्तै अब त्यो नन लिङ्किङ भने नाउन प्लस भर्ब प्लस एडभर्ब हुन्छ। अब यस्तै नाउन प्लस भर्ब प्लस नाउन हुन्छ लिङ्किङ भर्बमा भने त्यसमा सिधै नाउन प्लस भर्ब हुन्छ। जस्तै कि तपाईँ इक्जाम्पल धेरै हेर्न सक्नुहुन्छ। साथ ध्यान दिएर एउटा धेरै महत्त्वपूर्ण बुझ्नु होला, एउटा भर्बको अनुसार लिङ्किङ वा नन लिङ्किङ दुवै हुन सक्दछ। लिङ्किङ भर्बको रूपमा प्रयोग हुने वर्ड्सको सङ्ख्या करिब 60 वटा छन्, जसमध्ये केही यस प्रकार छन्, इज, आर, एम, वाज, वेयर, एपियर, बिकम, फल, फेल, ग्रो, लुक, सिम, स्मेल, रिमेन, किप, टेस्ट एट्सेट्रा। अब भाइ बहिनीहरू तपाईँ जान्नुभयो लिङ्किङ भर्बको बारेमा पनि जानिसक्नुभयो, साथसाथै नन लिङ्किङ भर्बको बारेमा पनि जान्नुभयो। यसै क्रममा भाइ बहिनीहरू तपाईँहरू डाइनेमिक, स्टेटिभ एन्ड नन कन्सल्सिभ भर्बको बारेमा पनि जान्नुहुन्छ। ओके विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो चारवटा लगभग 1 2 3 4 5 6 7 त्यो भर्बको 36 वटा भागमध्ये हामीलाई अहिले 7 वटा भागको बारेमा पढ्न बाँकी छ। यसै क्रममा हामीले समयको अन्ततिर आइसकेछौँ अनि यो 7 वटा भागको बारेमा हामी फेरि भोलि यसै कार्यक्रममा यसै समयमा भोलि हामी जान्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, साथीभाइ बहिनी, तपाईँहरूसँग छुट्टै त मलाई कहिले पनि हुँदैन, तर समयको अनुसार हामीले हिँड्नुपर्छ, त्यसैले हामीलाई बिदा चाहिन्छ। त्यसैले टेक पार्टनर सत्येन्द्र गुप्ताको साथ म राम विश्वास महतो यानी यहाँहरूकै सर आरबी सर बिदा चाहन्छु। हस्त, नमस्कार।